namaste, and welcome to THV Coffee and Talk, where we will be sitting down and talking and discussing about different topics. And today we will be discussing about tax because अहिले the tax season so United States ma, so we thought about discussing tax, and for that we have tax professional with us. Let me introduce you all to our tax professional we have invited here today, and she is Rama Maharjan Shakya. Welcome, Rama Didi. Thank How are you you. feeling? Good. Okay, so हुन त अब ट्याक्सको बारेमा कुरा गर्दाखेरि त there's a lot of thing हैन, धेरै कुरा हुन्छ which we cannot include in just one video. त्यही भएर we will be discussing very few important topics हैन, जुन चाहिँ I think if सबैले थाहा भयो भने चाहिँ I think everyone can benefit हैन. तर before we discuss anything about tax हैन, let me tell all our viewers that हामीले जुन यो डिस्कसन गर्न लागिरहेका छौं, this is solely for the educational purpose. तपाईहरुले ट्याक्स एडभाइसको रूपमा चाहिँ नलिनु होला. Our just goal is to give you information so that when you go to your tax experts, tax professionals, तपाईले right questions हरु गर्न सक्नुहुन्छ भनेर मात्रै चाहिँ हामीले यो कुरा गर्न लागेका हौं. So the first thing that really comes into my mind whenever tax season comes is how to get more refund, like paisa कसरी बढी रिटर्न ल्याउने. Any tips that you can give us? अहिले चाहिँ हैन, अब अमेरिकामा चाहिँ अब ट्याक्स सिजन भइरहेको छ अनि सबैको माइन्डमा चाहिँ सकेसम्म बढी पैसा रिफन्ड आओस् भन्ने चाहन्छ हैन. अब त्यो त एकदमै नेचुरल हो, जति बढी पैसा आयो त्यति राम्रो भयो. त्यसको लागि चाहिँ मसँग केही सजेसनहरु चाहिँ छ. अब डोन्ट टेक स्ट्यान्डर्ड डिडक्सन इफ यु क्वालिफाई फर आइटमाइज डिडक्सन हैन. तपाईँ स्ट्यान्डर्ड डिडक्सन लिन भन्दा पनि आइटमाइज डिडक्सनमा क्वालिफाई हुनुहुन्छ भने चाहिँ त्यसमा जानुस् हैन. द्याट विल गिभ यु मोर रिफन्ड देन स्ट्यान्डर्ड डिडक्सन. Can you explain standard र itemized भन्नाले चाहिँ कस्तो खालको हो त्यो? स्ट्यान्डर्ड डिडक्सन र आइटमाइज डिडक्सन चाहिँ दुईटा डिडक्सन चाहिँ अलाउ छ हैन. स्ट्यान्डर्ड डिडक्सन भनेको चाहिँ आइआरएसले दिएको सेट अमाउन्ट हो, लाइक एभ्री इयर यो चेन्ज हुन्छ हैन. तर इट्स अ सेट अमाउन्ट द्याट यु क्यान डिडक्ट फ्रम योर इन्कम. र यो फर 2019 ट्याक्स इयरको लागि चाहिँ इफ यु आर फाइलिङ सिंगल अर म्यारिड फाइलिङ सेपरेटली 12,200 you can deduct from your income. If you're filing as a married filing jointly, that's a filing status ma cha bhane chai 24,400. But if you're filing as a head of household, tapaiko deduction chai 18,350. Yo chai standard set huncha ani every year chai IRS le evaluate gare if they will increase a little bit, right? The itemized deduction includes a lot of stuff, like for example mortgage interest, you know. तपाईसँग लोन छ, मोर्गेज लोन छ र त्यसमा इन्ट्रेस्ट अफ कोर्स तिर्नुपर्छ र त्यो इन्ट्रेस्ट चाहिँ यु क्यान डिडक्ट हैन. अनि त्यसपछि तपाईको प्रपर्टी ट्याक्स तिर्नै पर्यो, त्यो प्रपर्टी ट्याक्स पनि एड हुन्छ. अनि त्यसपछि आएर तपाईले कुन स्टेटमा बस्नु भएको छ, सबै स्टेटमा ट्याक्सेस तिर्नु पर्दैन र जुन स्टेटमा तपाई बस्नु भएको छ र ट्याक्स तिर्नु भएको छ स्टेटको ट्याक्स त्यो पनि एड अप हुन्छ हैन. अनि त्यसपछिबाट आएर तपाईको मेडिकल एक्सपेन्सेसहरु भयो हैन, which includes तपाईको co-pays भयो, prescription drugs, dental, eye checkup डिडक्ट गर्न मिल्छ र तपाईको मेडिकल माइलेजहरु पनि डिडक्ट गर्न मिल्छ. मेडिकल माइलेज चाहिँ तपाई एनी अफ द मेडिकल ट्रिटमेन्टको लागि जानु भएको छ, प्रेस्क्रिप्सन पिकअप गर्नको लागि जानु भएको छ हैन, डेन्टलको लागि अथवा चस्मा बनाउन जानु भयो यसको लागि चाहिँ तपाई त्यो चाहिँ डिडक्ट गर्न मिल्छ है. र त्यस्तै गरेर च्यारिटेबल डोनेसनमा तपाईले क्याश डोनेसन तपाईले चेक लेखेर कसैलाई दिनुभएको छ अथवा क्याश दिनुभएको छ भने र यो तपाईले रेकर्ड चाहिँ हुनुपर्छ हैन. यु शुड ह्याभ अ रेकर्ड अथवा लेटर फ्रम द अर्गनाइजेसन. र यो चाहिँ 5013C नन प्रफिटहरु अर्गनाइजेसनहरु मात्रैले चाहिँ क्वालिफाई हुन्छ त्यसमा चाहिँ. र उनीहरुकोमा डोनेसन गर्नुभएको छ भने त्यो डिडक्ट गर्न मिल्छ. र त्यसै तपाईले अब आफ्नो लुगाहरु अथवा टोयजहरु भन्नुभयो, फर्निचरहरु, अब कसैले कारहरु पनि डोनेसन गरिरहेको हुन्छ हैन आफूले युज गर्न नभएपछि त्योहरु पनि तपाईले डिडक्ट गर्न मिल्छ. र त्यसको लागि चाहिँ तपाईको रिटर्न डकुमेन्टहरु अथवा रिसिट्सहरु चाहिँ राख्नुस् अनि त्यो चाहिँ आइटमाइज डिडक्सनमा एड हुन्छ. र यो दुईटा मध्ये जुन चाहिँ हाई हुन्छ हैन त्यो चाहिँ तपाईले त्यो डिडक्सन लिने. तर एभ्री ट्याक्स सिचुएसन डिफरेन्ट हुन्छ र बेस्ड अन देयर सिचुएसन तपाईले इदर यु क्यान टेक स्ट्यान्डर्ड ओर आइटमाइज डिडक्सन.
भनेपछि यो इज देयर लाइक अ लिमिट, लाइक फर एक्जाम्पल म चाहिँ अब हस्पिटल गएर होइन, लेट्स से आई हेभ टु किप गोइङ हस्पिटल, लाइक फ्रिक्वेन्टली जानुपर्छ अरे भने, लाइक एभ्री मन्थै अब एक्सरेदेखि लिएर आई माइट हेभ टु गो फर एमआरआई अर दिस डिफ्रेन्ट थिङ्स होइन, भनेपछि त्यो सबै मैले डिडक्ट गर्न पाउने हो कि, अर इज देयर लाइक अ लिमिट, लाइक यति मात्रै गर्न पाउँछ भनेर? तपाईँले जति आउट अफ पकेट तिर्नु भएको छ नि, अब हुनु त फर्स्टमा त्यस्तो जानै नपरोस् है, जानै पर्यो भने पनि अब आउट अफ पकेट जति तिर्नु भएको छ नि होइन, त्योलाई चाहिँ तपाईँले क्यालकुलेट गर्नुहोस् फर्स्टमा होइन, सबै क्यालकुलेट गर्ने। अनि तर तपाईँले त्यो सबै लिन चाहिँ पाउने होइन, तर तपाईँको 7.5% इन्कमबाट चाहिँ जति आउँछ नि त्यो चाहिँ आउट अफ पकेट जति आउँछ त्यो चाहिँ आफूले तिर्ने, र त्योभन्दा बढी भएको चिज चाहिँ त्यो चाहिँ आइटमाइज डिडक्सनमा एड अप हुन्छ। अनि त्यसरी चाहिँ अनि मेडिकल एक्सपेन्सेस चाहिँ तपाईँले क्यालकुलेट गर्नु मिल्छ। अनि अरू के गर्न मिल्छ त? अब जस्तै आई हेभ हर्ड लाइक हुन्छ नि त्यो भलन्टियर माइलेजहरू राख्न पाउँछ भन्ने के सुनेको थिएँ, सो वाट इज इट अल अबाउट? सो अब एभ्रीबडी गोज टु चर्च होइन, अनि त्यहाँ चर्च अथवा टेम्पल अथवा नन प्रफिट कुनैमा अथवा हाम्रो कम्युनिटीहरूको इभेन्टहरूमा गइरहेको हुन्छ, भलिन्टियर गरिरहेको हुन्छ, आवर्सहरू लगाएर होइन, अनि डिफ्रेन्ट ठाउँहरूमा गइरहेको हुन्छ नि, त्यो माइलेज चाहिँ जस्तो तपाईँले एड गर्ने होइन, टोटल कति माइलेज गर्नुभयो वर्षमा, अब इट एड्स अप के तपाईँ विकली जानुभएको छ, अब तपाईँको 52 विक्स छ भने अब त्यो एड गर्नुहोस् होइन, कति माइलेज भएको छ। अनि त्यसपछि चाहिँ यसपालि चाहिँ आइआरएसले चाहिँ 14 सेन्ट पर माइल, आई मिन इट साउन्ड्स भेरी स्मल 14 सेन्ट राइट, बट इट एड्स अप है होइन, इट एड्स अप। अनि त्यो सबै एड गरेर चाहिँ त्यो पनि आइटमाइज डिडक्सनमा चाहिँ जान्छ। सो हुन्छ नि अब लाइक एभ्री इयर हामीले ट्याक्स फाइल गर्दाखेरि चाहिँ अब डिफ्रेन्ट अब रिफन्ड आइरहेको हुन्छ, लाइक आई फिल लाइक हुन्छ नि एभ्री इयर लाइक कम आइरहेको जस्तो हो नि, लाइक वाइ इज द्याट, लाइक वाइ इज इट द सेम एभ्री टाइम? So it won't be same every time, right? Like some years you may get more, some years you may get less, right? You say every tax situation is unique. It has a lot of stuff involved, lot of things involved. So let's say तपाईँले चाहिँ अब यो इयर चाहिँ बढी पैसा कमाउनु भयो भन्दा लास्ट इयर चाहिँ धेरै जस्तो क्वेसन त्यो पनि आउँछ कि मैले चाहिँ आई हेभ सेम थिङ वाइ आम गेटिङ लेस दिस इयर देन लास्ट इयर भनेर यस्तो क्वेसनहरू चाहिँ धेरै गर्छ। अनि अब तपाईँको पैसा बढ्यो होला यो इयर होइन, तपाईँको स्यालेरी इन्क्रिज भयो विच इज गुड, यु मेड मोर मनी अफ कोर्स, बट यस अफ कोर्स यु हेभ टु पे मोर ट्याक्सेस इफ यु मेड मोर मनी राइट। एउटा त्यो हुन्छ तपाईँले बढी पैसा बनाउनु भयो, यु आर इन अ हाई ट्याक्स ब्राकेट right? And another thing is maybe you didn't take out as much tax as you're supposed to होइन, तपाईँले आइआरएस ट्याक्स सिस्टममा चाहिँ पे एज यु गो के, तपाईँले जति पैसा कमाउनुहुन्छ आइआरएसलाई पे गर्ने अनि त्यो चाहिँ आफ्नो पे चेकबाट कटाउनुपर्छ। अब तपाईँले त्यो क्यालकुलेसन राम्रोसँग गर्नु भएन होइन, त्यो अनुसारले चाहिँ तपाईँले कम ट्याक्स डिडक्ट गर्नुभयो भने पनि एन्ड अफ द इयरमा चाहिँ तपाईँको पैसा कम आउँछ होइन। कति सिचुएसनमा चाहिँ कस्तो हुन्छ भने तपाईँ पैसा अहिले बढी हातमा लिने पे चेक आउँदा कि एन्ड अफ द इयरमा चाहिँ तपाईँलाई चाहिँ बढी रिफन्ड लिने है, त्यो पनि हुन्छ। Which one you prefer? Right. एकैचोटि लिने कि अहिले गर्दै लिने है? Okay. Of course there are a lot of deduction you can use to reduce your tax liability होइन, तर कोही मान्छेहरूको चाहिँ के गर्नुहुन्छ भने ट्याक्स पेयरहरूले चाहिँ कोहीले चाहिँ अब पैसा ट्याक्स बढी तिर्ने अनि एन्ड अफ द इयर चाहिँ बिग चङ्क अफ मनी लिने होइन। एन्ड द्याट्स अल्सो अ गुड आइडिया कि तपाईँलाई चाहिँ एउटा चङ्क अफ मनी इट्स हार्ड टु सेभ, सो युल गेट द्याट ब्याक। कसैको चाहिँ के हुन्छ भने म किन चाहिँ आइआरएसलाई पैसा राख्न दिने होइन, सो दे क्यालकुलेट एक्ज्याक्टली द वे इट इज, सो you don't owe but you'll get less back. So it's your choice, right? But you do have to pay taxes as you go. That's the reason कुनै इयर बढी आउने कुनै इयर कम आउने अथवा स्यालेरी इन्क्रिज हुने, ट्याक्स रेट बढ्ने, अथवा तपाईँको आइटमाइज डिडक्सन गर्नुभएको छ भने एभ्री इयर तपाईँको मोर्गेज इन्ट्रेस्ट चाहिँ अब तपाईँले प्रिन्सिपल पे गरेपछि त इन्ट्रेस्ट घट्दै जान्छ। मेबी तपाईँको मेडिकल एक्सपेन्सेस छैन होइन त्यो इयर, अब मेबी तपाईँले भलिन्टियर माइल्स भएर तपाईँले डोनेसन गर्नु भएन, तपाईँको प्रपर्टी ट्याक्स usually the बढ्छ, never goes down, right? Or there is some tax law changes. काङ्ग्रेसले नयाँ ट्याक्स ल लिएर आउँछ अथवा त्यो चाहिँ फेभरेबलमा नहुन पनि सक्छ होइन। Those are the changesले गर्दाखेरि चाहिँ तपाईँको रिफन्ड चाहिँ कम आउन सक्छ। So let's summarize होइन, हामीले धेरै कुराहरू गर्यौँ। So अब let's
तीनटा कुरामा हामीले अब समराइज गर्नु पर्दाखेरि भनेपछि एउटा चाहिँ if you have more medical expenses or हैन अनि जस्तै अरु charitable donations धेरै गर्नु भएको छ अनि अब अरु अनि property taxहरु बढी तिर्नु भएको छ भने if you add up and it is more than 1200 and 12,200 12,000 and 1200 that's for single हैन भनेपछि त्यति बढी त्यो भन्दा बढी हुन गयो भने it's more beneficial to do itemized हैन okay त्यो एउटा कुरा भयो and second is जस्तै माइलेज के भन्छ अर्गनाइजेसनमा भलन्टियर गरेको माइलेजहरु पनि हामीले एड अप त्यो पनि डिडक्ट गर्न पाउने भयो हैन and then lastly त अनि त्यही अब if you want to get money now or get money at the end त्यो तपाईले आफैले डिसाइड गर्न पाउने भयो है okay so I want to bring this up not any organization मा तपाईले डिडक्ट गर्न पाउँछ it has to be non profit 5013C IRS ले अलाउड गरेको त्यो उसमा मात्रै हुन्छ 5013C अर्गनाइजेसनमा मात्रै हुन्छ एनी अर्गनाइजेसनमा गएर चाहिँ पाउँदैन I mean you're doing good deed but deduction ko lagi say that's what IRS requires and then you have to keep receipts for everything and that will help you get more money so don't leave any money on the table so as much as money back is good yes that's right true well thank you so much Rama Didi for those very useful tips I hope हाम्रो भिडियो राख्नु भएको सबै ऑडियन्सहरुले पनि सायद maybe they learned thing or two from us and of course like there's a lot of thing about tax and kitchen I don't think we it's a lot so we will be like continuing these talks later on and हामीले more tax के बारेमा more topics मा चाहिँ हामी डिस्कस गर्ने छौं so thank you so much for watching our video I hope you like it do comment us below तपाईहरुलाई के मन पर्यो के मन परेन you can definitely give us feedback and we'll see you in next video bye bye thank you